नमस्कार, यो कार्यक्रम खुला मंच आम जनता को सरोकार को विषय में छलफल करने कार्यक्रम खुला मंच। हामीले यस कार्यक्रममा विभिन्न विषय में छलफल करने गर्दछौं, तर आज हामीले पृथक तरिकाले भरतपुर को विकास र योसँग जोडिएका अन्य विषयहरू सँगै नेपालको राजनीतिमा अब कुन बाटोमा लाग्छ भन्ने विषयहरूसँग सम्बन्धित रहेर आज छलफल गर्नेछौँ। त्यसका निम्ति हामीले अतिथिका रूपमा निम्त्याएका छौँ भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाल। यहाँलाई कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद, नमस्कार। सञ्जय हुनुहुन्छ? सञ्जय झा। मैले केही विषयहरू भने होइन, भनेअनुसार झन्डै झन्डै तपाईँको यो पटक भरतपुर महानगरपालिकाको प्रमुख भएको चाहिँ अन्तिम वर्ष, यो विगतको चार वर्ष कसरी बित्यो अथवा के काम गर्न सकियो भन्ने लागेको छ? वास्तवमा यो भरतपुर महानगरपालिका संहितापछिको पहिलो हामी संस्थापक मेयरको रूपमा छौँ र जनप्रतिनिधिको रूपमा छौँ र यो पहिलो कार्यकाल यो स्थानीय निर्वाचन र लगभग हाम्रो अन्तिम वर्ष पनि हो यो वर्ष। यहाँसम्म आइपुग्दाखेरि म समग्र विगत र वर्तमानसम्मको कामको समग्र मूल्याङ्कन गर्दाखेरि म एकदम सन्तोष गर्न लायक ढङ्गबाट भरतपुरको समग्र विकास भएको छ। यहाँका महानगरवासी जनसमुदायहरू पनि विकासको कामप्रति सन्तुष्ट हुनुहुन्छ। जनता सन्तुष्ट भएपछि म आफू पनि एकदम अब सन्तोष गर्न लायक ढङ्गबाट काम भएको छ भन्ने कुरामा मेरो पनि सन्तुष्टि छ। त्यसकारण हामीले जे जनताको बिचमा चुनावी अभियानका दौरानमा पनि हामी प्रतिबद्धता व्यक्त गरेका थियौँ र अहिले पनि जे जनताको बिचमा हामीले वाचा गर्छौँ, बोलेका कुराहरू पुरा गरेका छौँ, पुरा गर्दै गइराखेका छौँ भन्ने कुरा पनि सबै अब विकासका गतिविधिहरूले पनि त्यो देखाउँछ र समग्र रूपमा म सन्तुष्ट छु। तर तपाईँले भने जस्तो ठ्याक्कै मान्छेले बजारमा भन्दैनन्। हजुर, मान्छेले के भन्छन् भने काङ्ग्रेसहरूको वर्चस्व रहेको नगरपालिका तत्कालीन अवस्थामा चाहिँ माओवादीलाई जिम्मा लाए र हाम्रा थुप्रै कामहरू चाहिँ अल्पत्र भए भन्ने तरिकाको टिप्पणी छ, त्यस्तो लाग्दैन तपाईँलाई? होइन नि, त्यस्तो काङ्ग्रेसको वर्चस्व भनेर चाहिँ अब त्यस्तो वर्चस्व भएको भए त अब ल भरतपुर महानगरपालिकामा त एउटा अलायन्स भयो, गठबन्धन भयो, अब नेपाली काङ्ग्रेस र माओवादी केन्द्र तात्कालीन अवस्थामा गठबन्धन भयो भरतपुर महानगरपालिकाको हकमा, देशका अरू महानगरपालिकाहरूमा पनि गठबन्धन भयो केही ठाउँहरूमा। तर महानगरपालिका बाहेक सङ्घीय निर्वाचन भयो, प्रदेशसभाको निर्वाचन भयो, सबै निर्वाचनहरू अब चितवन जिल्लामा महानगरपालिका मात्रै होइन नि त, सातवटा पालिकाहरू छन्, सातवटा पालिकाको निर्वाचन, त्यसो हो भनेदेखि नेपाली काङ्ग्रेसले किन त अरू ठाउँमा त एलायन्स थिएन नि त, गठबन्धन थिएन नि त, किन जित्न सकेन भन्ने कुरा पनि हो। यसर्थ पुरै अब नेपाली काङ्ग्रेसको गढ भएको चितवन जिल्ला भरतपुर भनेर त्यसरी पनि होइन, होइन, जनताले त समग्र हिसाबले आखिर जनताले खोजेको छ विकास खोजेको छ, विकासका लागि अब कस्तो खालको जनप्रतिनिधि चुन्ने भन्ने कुराको अब त्यो हकदार पनि जनता हो र त्यो अधिकार पनि जनतामा छ, निहित छ, जनतामै निहित छ। यसले गर्दाखेरि जनताले समग्र विषयलाई अब मध्यनजर गरेरै सायद अब विकासका लागि पार्टीभन्दा माथि उठेर एउटा चाहिँ उपयुक्त जनप्रतिनिधि आवश्यक छ भन्ने ठान्यो, गठबन्धन पनि भयो, जितियो, त्यो कुरा हो एउटा कुरा। अर्को कुरा, नेपाली काङ्ग्रेसले चाहिँ अब यहाँ चाहिँ अब माओवादी केन्द्रको चाहिँ एउटा उम्मेदवारलाई मेयरमा जितायो, कामहरू अल्पत्र पऱ्यो भन्ने कुरा गर्नुभयो, त्यस्तो होइन। सायद नेपाली काङ्ग्रेसका जति पनि समर्थक, शुभचिन्तक, कार्यकर्ता जति पनि हुनुहुन्छ अथवा भनौँ मानववासी जनसमुदायहरू, कसैले पनि मेयर रेणु दाहाल भएर यहाँ विकासको काम भएन, रोकियो हिजोको, होइन, हिजोको कामहरू पनि रोकिए, अहिले नयाँ कामहरू पनि भएनन् भन्ने खालका गुनासोहरू, जनगुनासोहरू छैनन्। यहाँले भनेको जस्तो त्यस्तो छैन भरतपुर महानगरपालिकामा। बरु मलाई के चाहिँ यहाँ दावाका साथ भन्छु र विश्वास मलाई के छ भने, बरु अब आम महानगरवासी जनसमुदायहरू, त्यसमा नेपाली काङ्ग्रेसको समर्थकहरू, शुभचिन्तकहरूबाटै बरु मलाई चाहिँ जहिले पनि काममा एउटा हौसला, होइन, अब राम्रो काम गर्नुभएको छ, यत्रो समय हामीले धेरै चुनावहरू आए, धेरै हामीले अब नेताहरूलाई जिताएर पठायौँ, तर चाहिँ विकास अहिले जति कहिले पनि भएन, धेरै भएको छ, राम्रो भएको छ, हामी एकदमै खुसी छौँ भन्ने कुराहरू नै सुन्छु मैले चौतर्फी। आम जनताको सन्तोषको विषय तपाईँले कुरा गरिरहँदाखेरि तपाईँ आफूले ठ्याक्कै यो काम गरेर त्यहाँ जानेर मलाई सन्तोष छ भन्ने चाहिँ एकदमै चाहिँ क्लिक गरेको चाहिँ के अरे काममा, होइन, मैले धेरै मैले जे बोलेको छु नि म बोलेको पक्का हो। म फेरि पनि यहाँको मिडिया मार्फत यो कुरा पनि म एकदम प्रष्ट ढङ्गबाट भन्न चाहन्छु, म वचनको पक्का, बोलेको कुरा पुरा गर्ने, होइन, नगर्ने कुरा चाहिँ नबोल्ने, बोलेको कुरा पुरा गर्ने मेरो त्यो चाहिँ मान्यता छ। त्यसर्थ म नभएको झुटा आश्वासन पनि जनताको बिचमा म दिदिनँ, जे म गर्न सक्छु त्यो कुरा म गर्छु भनेर भन्छु, मेरो त्यो चाहिँ एकदमै अब सङ्कल्प पनि हुन्छ र त्यो सङ्कल्पलाई म पुरा गरेरै छाड्छु। यहाँलाई म यो पनि चाहिँ जानकारी गराउँछु कि अब समग्र देशको राष्ट्रिय
राजनीति अथवा भनौँ नेपालको अहिलेको सरकारको अवस्था हेर्दाखेरि त्यति धेरै अनुकूल छैन मेरो आफ्नो सन्दर्भमा भन्नुपर्दाखेरि. अहिले होइन कि योभन्दा अगाडिको होइन सरकार अनुकूल थिएन नि त. केपी ओली प्रधानमन्त्री, केपी ओलीले चितवन भनेपछि केही पनि अब यहाँ चाहिँ त्यति धेरै सकारात्मक हिसाबले नलिदिने होइन. प्रदेश सरकार पनि त्यही खालको एउटा होइन अब अवस्था थियो. प्रदेश सरकार अब प्रदेश सरकारबाट पनि जति अब मैले गर्नुपर्छ भनेर मेरो हुटुटी छ, मानववासी जनताको चाहिँ यहाँ माग छ, चाहना छ, त्यो चिजलाई अझ धेरै गर्न सकिन्थ्यो भन्ने मेरो बुझाइ छ क्या. त्यति बेला परिस्थिति प्रतिकूल थियो, अनुकूल थिएन. र पनि भरतपुर महानगरपालिकामा यहाँलाई भन्नुपर्दाखेरि, सरस्वती भन्नुपर्दाखेरि धेरै विकासहरू भएका छन्. हामीले देशकै एउटा चाहिँ गौरवको आयोजनाका रूपमा रहेको सिटी हल, 2000 सिट क्षमताको सिटी हल, देशै भरिको पहिलो एउटा चाहिँ आधुनिक अन्तर्राष्ट्रिय स्तरको सिटी हलको योजना अगाडि बढिराखेको छ, निर्माणाधीन अवस्थामा छ. 6 लेन सडक भनेर हाम्रो मुख्य बजार एरियाको हाइवे जो छ होइन, पूर्व पश्चिम हाइवे, त्यो चाहिँ पुलचोकदेखि गोन्द्राङसम्मको 6 लेन सडक, सर्भिस लेन सहितको 8 लेन सडक हुन्छ. त्यो 8 लेन सडकको रूपमा अहिले एकदम तीव्र ढङ्गले काम अगाडि बढिराखेको छ. बाइपास सडक जो छ 4 लेन सडक, त्यो पनि अब काम ढिलासुस्ती छ, निर्माण व्यवसायको ढिलासुस्तीले गर्दाखेरि काम अझ छिटो जति छिटो हुनुपर्ने भइराखेको छैन. त्यसलाई त्यसमा हामीलाई पनि चिन्ता छ, तर पनि अब यो बाइपास सडकको योजना अगाडि बढेको छ. तपाईँको भरतपुर चनौली मेघौली सडक जो छ, यसलाई सहायक राजमार्ग हामीले नै यसलाई सहायक राजमार्गका रूपमा चाहिँ यसलाई होइन अब पार्न सफल भएका छौँ. अब यो सडक अब भनौँ न हिजो चनौलीका जनसमुदायहरू अथवा मेघोलीका जनताहरू भरतपुर बजारमा आउनका लागि होइन घन्टौँ लाग्थ्यो यहाँ आउन. कति शास्तीहरू, कति धेरै धुलोहरू, हिलोहरू, खाल्टाखुल्टी पार गरेर आउनु पर्थ्यो, घन्टौँ समय लाग्थ्यो. अब अहिले यहाँ हेर्नुहोस् चनौली अब तपाईँको दिव्यनगरसम्म सडकहरू अनि एकरूपतामा सडकहरू निर्माण सम्पन्न भएको छ, अब निरन्तरतामा अगाडि बढेको छ, एउटा सहायक राजमार्गको रूपमा त्यो परिणत भएको छ. अब प्रत्येक वर्ष त्यो सडकको लागि अब हामीलाई चाहिँ चिन्ता गर्नु पर्दैन होइन. अब निर्माणदेखि लिएर, निर्माण सम्पन्नदेखि लिएर मर्मत सम्हारको लागि पनि हरेक वर्ष त्यो सडकको लागि बजेट पर्छ सङ्घीय सरकारबाट. त्यो सडक भयो हुलाकी सडक जो छ, यहाँले देख्नुभयो हुलाकी सडकको अवस्था कस्तो थियो. हामी निर्वाचनको दौरानमा हुलाकी सडकको अवस्था कस्तो थियो, जत्तासुकै अस्त व्यस्त, खाल्टा खुल्टी, जीर्ण सडक थियो एकदमै. अब त्यो खालको चाहिँ अब जनतालाई शास्ति थियो. त्यो सडक पनि हामी आइसके पछाडि त्यसलाई मर्मत सम्हार गऱ्यौँ, फेरि मर्मतले मात्र पुगेन है भनेर यहाँदेखि भरतपुरदेखि जगतपुरसम्म मर्मत भयो, मर्मतले पुगेन भनेर अहिले चाहिँ अब साँगुरो भएको कारणले गर्दाखेरि दुर्घटना बढ्यो. आवश्यकता चाप त्यो चाहिँ सडकको चाप, किनकि यहाँबाट माडीदेखि ठोरीसम्म जाने सडकको रूपमा हुलाकी सडक जो छ अब त्यो साँगुरो भएर दुर्घटना पनि भयो र अहिलेको आवश्यकता माग पनि रह्यो भनेर त्यसलाई अहिले विस्तारको योजना, ड्रेनसहितको, फुटपाथसहितको विस्तारको योजना पनि अगाडि बढेको छ. हुलाकी सडक महानगरपालिकाको रिङ रोडको हामीले त्यसको गुरु योजना बनाइसकेका छौँ. रिङ रोडको योजना पनि होइन एकदमै तीव्र ढङ्गले सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, भरतपुर महानगरपालिका तिनटै सरकारसँग समन्वय गरेर हामीले ती तिनटै सरकारको बजेटहरू परेर ठाउँ ठाउँबाट रिङ रोडका योजनाहरू अगाडि बढाएका छौँ. थुप्रै रिङ रोड, 17 वटाभन्दा बढी रिङ रोडहरू पनि योजनाहरू तपाईँ अब पश्चिम चितवन गरेर हेर्दाखेरि म कहिलेकाहीँ एकदमै कामको तनावले, व्यस्तताले अनि यसो फुर्सद भयो भने म यी आयोजनाहरू हेर्दै हिँड्छु क्या. हेर्दै हिँड्दाखेरि एकदम आनन्द लाग्छ. अब त्यतातिर जाँदाखेरि लिङ्क रोडहरूको अवस्थाहरू हेर्दाखेरि होइन एकदम 7 मिटरको पिच सडकहरू होइन, ड्रेनसहितको त्यहाँ रिटर्निङ वालसहितको व्यवस्थित एकदम मजबुत सडक, गुणस्तरीय सडकहरू 7 मिटरको त्यो गाउँमा अहिले 5 मिटरको सडक भए पनि हुने ठाउँमा 7 मिटरका सडकहरू, गाडीको त्यति लोड पनि छैन, चाप पनि छैन, तर त्यहाँ गएर हेर्दाखेरि सडकहरू यति राम्रो सडकहरू हुँदाखेरि जनताहरू यति धेरै अब जनताहरू एकदम खुसी के, जनताको खुसी देख्दा आफूलाई नै आनन्द आउने. अनि त्यहाँ अब जनताहरूले अब त्यो सडकको त्यति धेरै चाप नहुँदाखेरि त्यहीँ पराल सुकाएको छ, त्यहीँ मकै सुकाएको छ, त्यहीँ केटीकेटी खेलेको छ होइन, हुँदाखेरि अब जनताको त्यो हेर्दा खुसी, अब त्यो आफूलाई पनि एउटा गर्वको अनुभूति हुने. अनि यसरी चाहिँ अब आयोजनाहरू अगाडि बढिराखेका छन् होइन. यो मात्रै होइन, पूर्वाधारको हिसाबले मात्रै होइन कि महानगरपालिकामा हामीले समग्र एकदम सन्तुलित ढङ्गले विकासको मोडेललाई अगाडि बढाएका छौँ. यो पनि हाम्रो एकदमै म दुईवटा बडा फ्यान्टास्टिक यहाँ रेडियो त हाल मात्रै नभएर प्रचण्डको छोरी पनि हो भनेर भन्छन् होइन. तनाव भएपछि लप्सी फेदी सुक्ने बिच जान बानी परेको विकास आयोजना हेर्न जाँदै गर्दा तपाईँले भनेका थुप्रै योजनाहरू चाहिँ के देखियो भने सुरु भएको छ, अन्त्य भएको छैन भनेपछि त यसको निरन्तरताको लागि पनि भरतपुर महानगरपालिका तपाईँले कुर्ने देखियो कि देखिएन?
त्यस्तो कुरा मैले अहिले चाहिँ त्यस्तो केही पनि सोचेको छैन. मैले अहिलेको मेरो यो कार्यकाल जो छ यसलाई एकदमै सफलतापूर्वक सम्पन्न गर्ने सकेको कोसिस गर्ने त्यही त हो गर्ने होइन. हामीले स्वार्थ नराख्ने होइन, अब सकेसम्म अब यहाँ चाहिँ महानगरपालिकाको हितमा जनता महानगरवासी जनताको हितमा सकेको आफ्नो चाहिँ होइन बलबुता क्षमताले भ्याएसम्म समर्पित भएर लागि पर्ने यति हो मेरो चाहना. तर थुप्रै आयोजनाहरू तपाईँले भनेको आयोजनाहरू त हुलाकी सडक केन्द्रीय सरकारले चलाउला होइन, केही प्रदेश सरकारका आयोजनाहरू जाला. तपाईँले भनेका थुप्रै कुराहरू त गरेर बाँकी रह्यो नि त, यो वर्ष बल्ल सुरु गर्नु हो. त्यस कारणले त यी त अल्पत्र हुने भए होइन. अल्पत्र भन्नाले त्यस्तो अल्पत्र किन हुन्छ, जो आए पनि अब महानगरपालिकामा मेयर आउने, मेयर त मेयरै आउने हो नि त होइन. अब रेणुको ठाउँमा अर्को कोही आउला होइन, मेयर त मेयर आउने हो, उहाँहरूले पनि त गर्न त गर्नुहुन्छ, गरौँ भन्ने सबैको त्यो एउटा चाहिँ सङ्कल्प हुन्छ गर्ने. त्यस कारणले तर तपाईँले भनेको कुरा यति बेला जनता टिभी हेरिरहनेहरूले शिव लम्साल र रेणु दाहालले गफ गरिरहेको थिए, रेणुले झुटो बोल्यो भनेर भन्दैनन्. दुई तिहाईको सरकार तपाईँ निर्वाचन हुने बेलासम्म एउटा पार्टीसँग काङ्ग्रेससँग एलायन्स, त्यसबाट छोडेपछि दुई तिहाईको सरकार बनाउने गरी केपिओलीसँगको एलायन्स होइन. र केपिओलको कार्यकालभरि त पछिल्लो केही समय केही महिनाहरू चाहिँ तनाव भयो होला, नभए त अघिल्लो दुई तिन वर्ष त तपाईँलाई अनुकूलै थियो होइन. होइन, दुई तिन वर्ष थिएन, सुरुको चरणमा उहाँ प्रधानमन्त्री बनिताका सुरुको वर्षमा पहिलो वर्ष अलि अनुकूल भयो, एकदम सत्य सत्य कुरा हो. अनुकूल पनि भयो, त्यहाँभित्र पनि केही प्रतिकूलताहरू पनि थिए. जस्तो कि म यहाँलाई यो उदाहरणको रूपमा भन्न चाहन्छु, अब हामीले महानगरपालिकाको सिटी हलका लागि जग्गाको व्यवस्थापन गर्नुपर्ने भयो. 2000 सिट क्षमताको सिटी हलका लागि बजेट हामीलाई आइसक्यो, 55 करोड बजेट हामीले प्राप्त गऱ्यौँ. अब त्यो ठाउँ हामीले छनौट गर्नुपर्ने छ, त्यसको ठेक्का प्रक्रिया अगाडि बढाउनु पर्नेछ. सिटी हलको लागि जग्गाको खोजी हुँदा सिटी हल सकेसम्म सिटीको वरपर हुनु पऱ्यो भन्ने हिसाबले गाउँमा लगेर भएन होइन. त्यो हिसाबले गर्दाखेरि जग्गाको खोजी गर्दा हामीले क्यान्सर अस्पतालको परिसरमा रहेको जग्गा 75 बिघा जग्गा मध्येको 5 बिघा जग्गा सट्टा भर्ना गर्ने गरी हामीले त्यहाँ त्यो सबै प्रक्रिया पुरा गरेर क्याबिनेटमा लग्यौँ. तर अब तात्कालीन अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीबाट त्यसलाई सकारात्मक हिसाबले लिएन. त्यो सुरुकै वर्ष थियो होइन. अनि त्यसपछि हामीले रङ्गशाला अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला होइन, अब त्यहाँ पनि विश्वविद्यालयसँग चाहिँ हामीले यहाँबाट पदाधिकारी लेभलबाट सिनेट बैठकमा प्रस्ताव गयो, सट्टा भर्ना महानगरपालिकाको भीमनगर वडा नम्बर 20 रहेको भीमनगरमा रहेको जग्गा चाहिँ हामीले विश्वविद्यालयलाई दिने. अब यताको जग्गा किनकि त्यहाँको जग्गा हामीलाई लम्बाइ चौडाइ आकार पुगेन, नपुगेको कारणले गर्दाखेरि उताको जग्गा विश्वविद्यालयलाई दिने, यताको विश्वविद्यालयको जग्गा चाहिँ महानगरपालिकाले रङ्गशालाको लागि त्यसलाई त्यो रङ्गशालाको प्रयोजनको लागि त्यसलाई पुरा गर्ने भनेर चाहिँ हामी समझदारी गरियो. यहाँबाट सबै प्रक्रिया पुरा गरियो, क्याबिनेटमा गयो अथवा सिनेटमा गयो होइन, विश्वविद्यालयको सिनेट बैठकमा गयो. सिनेटको अध्यक्ष केपी शर्मा ओली तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्रीको हैसियतबाट होइन हुँदाखेरि उहाँले त्यसलाई पनि रिजेक्ट गरिदिनु भयो हेर्नुहोस् होइन. त्यहाँबाट पास हुन सकेन. फेरि हामीले अर्को विकल्प, हामीले दुईवटा विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय कृषि तथा वन विज्ञान विश्वविद्यालय र महानगरपालिकाको बिचमा तीनवटा स्वायत्त संस्थाको रूपमा हामी स्वायत्त छौँ नि त, हामी ती त्रिपक्षीय सम्झौता गरेर त्यो चिजलाई त्यताबाट नबसी यताबाट गयो. यस्तै यस्ता मतलब प्रतिकूलता त्यति बेला सुरुवाती वर्षमा पनि थिए, तर ती सुरुवाती वर्षमा अरू बजेटका कुराहरू यसो त्यसो अब मेरो बलबुताले नभए बुवाको बल प्रयोग गरेर पनि होइन, अध्यक्ष कमेटो प्रचण्डको बल प्रयोग गरेर पनि निर्वाचन क्षेत्र उहाँको गृह जिल्ला हो हुँदाखेरि सुरुको वर्ष त त्यति धेरै प्रतिकूल भयो भन्न मिल्दैन होइन, अनुकूलै थियो. त्यसपछिका वर्षहरूमा अलिकता होइन अलिकति अप्ठ्यारो असहज परिस्थितिहरू पनि भयो, असहजताका बिचबाट पनि दृढ सङ्कल्पका साथ हामी अगाडि बढ्यौँ. कसरी हुन्छ, कुन विधि कसरी हुन्छ, कर्मचारी थ्रु हुन्छ, मन्त्री थ्रु हुन्छ, कसरी हुन्छ, कुन उपाय हुन्छ, हामी उपाय लाग्दासम्म हामीले कोसिस गरेर यति चिजहरू भएका हुन् कि यहाँ भरतपुर महानगरपालिकामा होइन. अझ अनुकूल भएको भए अझ हामी यसलाई एकदमै अब भरतपुर महानगरपालिकालाई एउटा स्मार्ट सिटीको रूपमा अहिले जनताले देख्ने गरी अनुभूति गर्ने गरी यहाँलाई यो पनि म जानकारी गराउन चाहन्छु, महानगरपालिकालाई स्मार्ट सिटीको अवधारणा अनुसार अगाडि बढाउनका लागि होइन 3 वर्ष अगाडिदेखि छनौटमा परेर यसको मास्टर प्लान बनिसकेको अवस्थामा पनि 6 महानगरमा भरतपुर मात्रै हो स्मार्ट सिटीको अवधारणामा परेको शहरी विकास मन्त्रालयबाट होइन, परेको एउटै मात्र महानगरपालिकालाई पनि पछिल्लो समय केपी शर्मा ओलीले त्यसलाई पनि त्योबाट अवसरबाट वञ्चित गराइदिनु भयो. छनौटमा परिसकेर 3 वर्ष काम अगाडि बढिसकेको, त्यसको मास्टर प्लान पनि शहरी विकास मन्त्रालयबाट भइराखेको भइसकेको होइन, अब बजेटको सन्दर्भमा देशका विभिन्न सिटीहरू देशका विभिन्न ठाउँका सिटीहरूलाई गर्दाखेरि हाम्रो पहिल्यै सुनिश्चित भइसकेकोलाई पनि पछि उहाँले त्यो अवसरबाट वञ्चित गरेर एउटै मात्र महानगरपालिका भरतपुरलाई कटौती गर्नुभयो. भन्न खोजेको यी चिजहरू त हो नि त, छर्लङ्गै कुराहरू छ नि त, या त कुनै लुकी छिपी कुराहरू छैन नि त. त्यसले गर्दाखेरि जटिलता थिए, चुनौतीहरू थिए, चुनौतीका बिचबाट पनि हामी महानगरपालिकालाई सकेसम्म आफ्नो बलबुताले भ्याएसम्म गरेकै हो. त्यस कारण मलाई सन्तुष्टि छ क्या,
स्वार्थ छैन, केही पनि स्वार्थ छैन। यदि यहाँ कहीँ कतै त्यस्तो खालको स्वार्थ राखेर कामहरू गतिविधिहरू हुन्थ्यो भनेदेखि यहाँ त धेरै छ नि त आक्रमण, हामीमाथि त धेरै छ नि त, चौतर्फी छ नि त आक्रमण सकेको, र कहाँ के कमजोरी हुन्छ भनेर केलाएर बस्ने हेरेर बस्ने पनि त धेरै छ नि त होइन। हाम्रा अब एकदम शुभ समर्थक शुभचिन्तक पनि छन् र त्यति नै छन्, बढी होलान्, दुश्मन पनि त्यही त्यही खालको स्थितिमा छ। तपाईँले भनेको स्मार्ट सिटी अहिले अल्पत्र हो, स्मार्ट सिटी अल्पत्र पर्दैन। मैले भन्न खोजेको बजेट विनियोजन एक एक अर्ब बजेट विनियोजन गर्नेबाट भरतपुरलाई कटौती गरियो होइन, कटौती गरियो भरतपुरलाई, कटौती गरियो भरतपुरलाई मात्रै होइन कि काङ्ग्रेसको र माओवादीको मेयर भएको चारवटा सिटीहरूलाई, भरतपुर, पालुङटार होइन, अर्को कुन टिकापुर, यस्तै कुन चारवटा सिटीहरूलाई कटौती गरेर तात्कालीन अवस्थामा केपी शर्मा ओलीले एउटा चाहिँ महेश बस्नेतको भक्तपुरको एउटा गुन्डु सिटी, अनि अब झापाको अर्को कुन सिटी, अनि अब प्रभु शाह सहरी मन्त्री हुँदा वखत उहाँको जिल्लाको दुईवटा सिटी, चारवटा हाम्रो पहिल्यै सुनिश्चित भएकालाई हटाएर उहाँहरूले चारवटा नयाँ थपेर अनि यसरी गरेर चाहिँ अगाडि बढ्नुभयो। तर जो छनौटमा एकिन पहिल्यै भइसकेको हुनु नाताले र हाम्रो मास्टर प्लान पनि बनिसकेको कारणले गर्दाखेरि यो स्मार्ट सिटीको अवधारणाबाट हटाउन त कसैले सक्दैन, तर हामीलाई बजेट विनियोजनको, तर भरतपुर महानगरपालिकाको स्मार्ट सिटीको कुरा गर्दाखेरि कहिलेकाहीँ मिडियाहरूमा यहाँका चाहिँ टोयलेटहरू स्मार्ट टोयलेटहरूमा चाहिँ बाख्रा पाल्ने गाई पाल्ने गरेका छन् भन्ने फोटाहरू पनि आउँछन्, भिडियो आउँछन्, त्यो हेर्दा त अल्पत्र पर्यो, कहाँ होला त्यस्तो बाख्रा पालेको गाई पालेको, कति नम्बर वार्डको मैले यो त्यस्तो छैन भरतपुरमा, त्यस्तो छैन, हामीले त्यस्तो स्मार्ट टोयलेट भनेर त्यस्तो धेरै अब त्यो बनाएको पनि छैन होइन। अब त्यसरी चाहिँ बाख्रा गाई भन्ने त मलाई जानकारी छैन, अब त्यो हो भने एकिन गरेर कुन ठाउँको भनिदिनु भयो भने हामीले त्यसलाई फेरि यदि त्यस्तो रहेको छ भने पनि हामीले सुधार गरेर जान सकिन्छ। एउटा कुरा महानगरपालिकाको रङ्गशालाका बारेमा हामी फेरि पनि कुरा गरौँ, भन्दा अगाडि तपाईँले एउटा कुरा गम्भीर कुरा उठाउनुभयो, पार्टी एकीकरण भयो होइन, दुईटा अध्यक्ष हुनुभयो केपी ओली र प्रचण्डजी, प्रचण्डजीको निर्वाचन क्षेत्र पनि जोडिएको महानगरपालिका, सुरुकै दिनमा काम गर्ने विषयमा बजेट कटौतीका विषयमा यी कुराहरू देख्दा दुईटा पार्टीको बिचमा खटपट सुरु भयो भन्ने लागेको थियो कि थिएन? माओवादी चरणबाटै के भयो भनेदेखि अब हामी सबैको पनि र सम्पूर्ण कम्युनिस्ट आन्दोलनमा विश्वास राख्ने, कम्युनिस्ट पार्टीमा आस्था राख्ने जति पनि होइन अब कम्युनिस्ट पक्षधर जनसमुदायहरू हामी सबै जति पनि थियौँ नि, सबैको के थियो भने देशमा एउटै कम्युनिस्ट केन्द्र बनोस्, यी एकदमै अब विभिन्न धारमा विभक्त भएका कम्युनिस्ट पार्टीहरू यी सबै कमसेकम अहिलेको आवश्यकता देशमा एउटै कम्युनिस्ट पार्टी बनोस्, कम्युनिस्ट केन्द्र बनोस् भन्ने सबैको चाहना थियो। आमका हाम्रा भनौँ न समर्थक शुभचिन्तक होइन पार्टी अब कार्यकर्ताहरू सबै सबैको चाहना थियो थियो, त्यो चाहना र उद्देश्य अनुसार पार्टी एकताको प्रक्रिया पनि अगाडि बढ्यो। तर चाहिँ जे उद्देश्य पवित्र भावना हामी आम पार्टी पङ्क्तिको थियो नि त्यो अनुसार चाहिँ तात्कालीन अवस्थामा केपी शर्मा ओलीबाट त्यो खालको व्यवहारहरू होइन अब उहाँको शैली, उहाँको सोच्ने तरिका, उहाँको कार्यशैली सबै चिजहरू त देखिराखेको छ नि। हिजो नेकपामा जे समस्या थियो प्रवृत्ति भन्ने कुरा त होइन अब त्यो त रहिरहेको छ क्या, त्यसले गर्दाखेरि हिजो नेकपामा जे प्रवृत्ति थियो केपी ओलीको एकदम स्वेच्छाचारी, एकदम दम्भ, एकदम घमण्ड, एक खालको एकदमै अलिकता निरङ्कुश टाइपको, अरूलाई कसैलाई मान्छे नगर्ने टाइपको जो थियो नि, त्यो कारणले गर्दाखेरि नेतृत्वमा त्यो खालको एउटा स्वेच्छाचारिता होइन त्यो एउटा चाहिँ शैलीको कारणले गर्दाखेरि अब पार्टीमा त्यो खालको स्थितिहरू विग्रहहरू आयो। र अहिले नेकपा एमालेमा पनि त त्यही स्थिति रह्यो नि त, पार्टी विभाजन हुने स्थिति, हिजो नेकपा विभाजन भयो, अहिले फेरि अब एमाले विभाजन भएको छ, अहिले केपी ओली समूहमा रहेका जति पनि अब नेकपा एमाले भनेर रहेका भित्र पनि विभिन्न अब गुट उपगुटहरू छन्, यो कुरो त अब नेतृत्वले त नेतृत्व भन्नाले केपी शर्मा ओली त्यो पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँले त गम्भीर ढङ्गले अब आत्मसमीक्षा गर्नुपर्ने होइन र अझै पनि उहाँलाई कति पनि त्यो रियलाइज छैन, महसुसै छैन कति पनि कि नेतृत्व भन्दा मेन त नेतृत्वले त्यसको चाहिँ सकारात्मक पक्ष पनि नकारात्मक पक्ष पनि अथवा पार्टीमा विग्रह आउने अथवा पार्टी एकदम मजबुत भएर जाने जे भए पनि जस अब जस्तो नेतृत्वको हुन्छ, मेन नेतृत्वको हुन्छ नि त, त्यसले गर्दाखेरि यत्रो हुँदाखेरि पनि उहाँलाई कति पनि त्यो महसुस छैन क्या, मेरो चाहिँ कार्यशैली, मेरो सोच चिन्तन, मेरो तपाईँहरूलाई नेकपा माओवादी केन्द्र एमालेसम्म तत्कालीन अवस्थामा चाहिँ एकीकरण गरिसके पछाडिको पिरियडमा मिलाएर गल्ती गरियो भन्ने महसुस भयो? होइन, मिलाएर गल्ती गऱ्यो होइन, हामी त पवित्र भावना उद्देश्य थियो, जनताको आम जनताको पनि त्यो माग थियो, कम्युनिस्ट पार्टी एउटा कम्युनिस्ट आन्दोलन एउटै बनाएर जाने भन्ने सबैको चाहना अहिले पनि छ,
कम्युनिस्ट पक्ष तर होइन अब चाहिँ जनसमुदायहरूको अहिले पनि त्यो भावना छ, त्यो चाहना छ। फेरि पनि हामी फेरि एउटै कम्युनिस्ट केन्द्र एउटा कम्युनिस्ट आन्दोलनलाई एकीकृत गरेर लाने हामी पार्टीको होइन हामी सबैको कार्यकर्ताको पार्टीको पनि त्यो चाहिँ एउटा उद्देश्य छ। त्यसले गर्दाखेरि हिजो पनि त्यो गरियो गलत गरियो भन्ने कति पनि लाग्दैन। किन गलत कोही एउटा व्यक्तिको कारणले केही समस्याहरू भयो भन्दामा पवित्र भावना जे उद्देश्य थियो त्यो गलत भयो भन्ने अर्थ लाग्दैन मेरो आफ्नो विचारमा। त्यसले गर्दाखेरि अब उहाँको कार्यशैलीको कारणले उहाँको अब व्यवहार र अब चाहिँ काम गर्ने तौर तरिकाको कारणले गर्दाखेरि जे खालका समस्याहरू आए त्योबाट शिक्षा लिएर अब फेरि नयाँ ढङ्गले अगाडि बढ्नु। उहाँहरू चाहिँ यहाँ छोडेर जाँदा आम कार्यकर्तामा परेको धक्का चाहिँ सामान्य छ? आम कार्यकर्तामा धक्का परेको छैन, कहाँ छ र कार्यकर्तामा धक्का परेको छैन। माओवादी केन्द्रको हकमा भन्नुपर्दाखेरि नेता मात्रै गए, नेकपाको हकमा भन्दाखेरि आम धक्का भएकै छ, कम्युनिस्ट आन्दोलनमै धक्का भयो होइन, अब त्यो चाहिँ हो। तर माओवादी केन्द्रको हकमा भन्नुपर्दाखेरि हिजो उहाँहरू पनि अन्त पार्टीबाट आउनुभएको थियो, अब यहाँ केही हुन्छ भनेर ऊ गृहमन्त्री बन्नुभयो, अर्को मन्त्री बन्नुभयो, मन्त्री बन्न मात्रै उहाँहरूको उद्देश्य रहेछ, पार्टीलाई एकताबद्ध गरौँ होइन मजबुत बनाएर जाउँ भन्ने भन्दा पनि आफ्नो स्वार्थको लागि फाइदाको लागि मन्त्री बन्नका लागि रहेछ भन्ने कुरा त पुष्टि भयो नि त। र अहिले पनि उहाँहरू हिजो पनि अर्को पार्टीबाट माओवादी केन्द्रमा आउनुभयो, गृहमन्त्री हुनुभयो बादल कमरेड होइन, अहिले पनि अब केपी ओलीतिर माओवादी छोडेर केपी ओलीतिर जानुभयो, त्यहाँ गृहमन्त्री रहिराख्नु भयो, र अहिले पनि अब कता के हुन्छ उहाँहरूको त के ठेगान भयो त, नि ठेगान भएन नि त। एउटा चाहिँ स्पष्ट विचार एउटा चाहिँ राजनीति सिद्धान्तको आधारमा भन्दा पनि नाफाघाटाको हिसाब किताब गरेर चल्नेहरूको त केही त्यसमा चाहिँ ऊ छैन, अर्थ छैन जस्तो लाग्छ मलाई। हिजो यो मुलुक परिवर्तन गर्नका निम्ति जङ्गल छिरेर फर्काँदा यति अस्तव्यस्त यस्तो चाहिँ होला भनेर फर्किया त होइन होला नि त, तपाईँले भने जस्तो स्वार्थका निम्ति मात्रै लागे अथवा वैचारिक अब अहिले पनि ल भन्नु न अब एउटा युद्धमा थियौँ हामी होइन, एउटा परिवर्तनको लागि मुलुकको परिवर्तनको लागि आखिरी जग त त्यही हो नि त, यो गणतन्त्र सङ्घीयता धर्मनिरपेक्षता यो परिवर्तन विभिन्न उत्पीडित समुदायहरूको अधिकार महिला दलित होइन सबैको यो जे अधिकार अहिले हामीले प्राप्त गरेका छौँ जे परिवर्तन भएको छ त्यसको जग भनेको आधार भनेको त माओवादी जनयुद्धै हो होइन, माओवादी जनयुद्धै हो, उपलब्धि त्यही हो, जग त्यही हो। अरू भनेको 62-63 आन्दोलन अरू आन्दोलन त्यसका सहायक पक्षहरू हुन्, त्यसले गर्दाखेरि जग आधार भनेको त्यो हो। अब समग्र परिवर्तनको हिसाबले पनि हामी कहीँ चुकेका छैनौँ होइन, हामी सर्वश्रेष्ठ छौँ त्यसले। अनि अब हामी शान्ति प्रक्रियामा आयौँ, शान्ति प्रक्रियामा आइसके पछाडि पनि सकेसम्म हामीले हाम्रो एजेन्डाहरू मुद्दाहरूलाई स्थापित गर्नलाई होइन संविधानको मार्फतबाट नेपालको संविधान नयाँ संविधानको मार्फतबाट सकेसम्म जनताका चाहिँ भावनाहरू आवाजहरूलाई होइन जनताका चाहिँ अधिकारहरूलाई त्यसमा लिपिबद्ध गर्न हामी सकेसम्म सफल भयौँ होइन। अब पूर्ण अधिकारको लागि त हामी समाजवादी क्रान्तिको यात्रामा अगाडि बढ्ने भनेका छौँ, समाजवादका लागि निरन्तर क्रान्ति अझै पनि हाम्रो चाहिँ जारी छ। तर पनि जे आंशिक उपलब्धिहरू भएका छन्, परिवर्तन भएको छ, जे अधिकार जनताले पाएका छन्, यो त हिजो र अहिलेको तुलना गर्दाखेरि त धेरै नै परिवर्तन छ नि त, तुलनात्मक हिसाबले त धेरै चेन्जहरू आएको छ नि। त्यो के हो त भन्दा माओवादी जनयुद्ध जग नै हो, त्यसकारण त्यो अब 62-63 पछि पनि पहिलो पार्टी भयो, 64 हामी माओवादी पहिलो पार्टी भयौँ होइन, त्यसपछि पनि अब तेस्रो त भयो, तेस्रो भन्दा पछाडि त छैन नि त अहिलेसम्म। र अहिलेको अवस्था हेर्दाखेरि पनि सबै एजेन्डा देशमा सङ्कट आउँदाखेरि त्यसको चाहिँ समाधानका लागि बरु आफू तल झुकेर लचक भएर होइन अरूलाई अगाडि सारेर के गरेर हुन्छ देशलाई एउटा निकास दिने होइन, आफ्नो एजेन्डाहरूलाई चाहिँ जोगाउने स्थापित गर्ने। तपाईँले अहिले भनेको लचकता भनेको यसपटक कमरेड प्रचण्डले चाहिँ प्रधानमन्त्री छोड्नु भयो भन्ने हो? होइन, प्रधानमन्त्री छोड्नु भएन, जहिले पनि त छोडि त राख्नु भएको छ उहाँलाई ल होइन, अरू पार्टीले ल तपाईँ अगाडि सर्नु नि त हामी तपाईँलाई साथ दिन्छौँ नि त भनेर त्यस्तो छैन नि त। जहिले पनि खालि उहाँले मात्रै चाहिँ त्याग गर्नुभएको छ नि त, उहाँले नै सहयोग गर्नुभएको छ नि त अरू पार्टीलाई अरू लिडरहरूलाई, जस्तो कि शेरबहादुर देवाललाई पनि प्रधानमन्त्री भन्दाखेरि आखिर त माओवादीको साथबाट उहाँ बन्नु भएको छ नि त पहिला पनि र अहिले पनि होइन। त्यसपछि माधव नेपाललाई भन्दाखेरि पनि प्रचण्ड होइन अध्यक्षको प्रचण्डले साथ दिनुभएको, झलनाथ खनाललाई पनि उहाँले नै साथ दिनुभएको, इभन केपी ओलीलाई दुईचोटि त कसको बलमा प्रधानमन्त्री हुनुभयो त नि ल भन्नु त, प्रधानमन्त्री दुईचोटि उहाँ अहिलेसम्म दुईचोटि प्रधानमन्त्री हुनुभयो, अहिलेसम्म जिन्दगीभर कति समय उहाँले राजनीति गर्नुभयो, दुईचोटि प्रधानमन्त्री हुनुभयो, कसको बलबाट गर्नुभयो हुनुभयो प्रधानमन्त्री केपी शर्मा ओली माओवादीको बलबाट होइन, अनि उहाँले माओवादीलाई देखिन सहने, अध्यक्षले विश्वास गरे पनि कार्यकर्ताले विश्वास गर्दैनन्। अब त्यो लेभलको फुटाइ हो यो पटक अथवा उहाँहरू जानु धेरै ठुलो धोका हो नि त, धेरै ठुलो धोका हो। उहाँ मात्रै उहाँसँग जाने सबैको उहाँसँग जाने खासै छैन छैन, चितवन जिल्लाको हकमा भन्नुपर्दाखेरि महानगरपालिकामा त उहाँसँग जाने एकजना पनि छैन, मिठोको गरेर भन्छु महानगरपालिकामा पूर्व माओवादी धारबाट महानगरपालिकाभित्रबाट एकजना पनि छैन उहाँसँग जाने सदस्य पनि छैन, उहाँ त श्रीमान श्रीमती बाहेक। त्यसो भए भरतपुर एयरपोर्टमा झर्दै गर्दा माला लगाइदिने मान्छे अब चाहिँ पाउनुहुन्न त्यसो भए बादलजीले एमालेको
माओवादी केन्द्र का मान्छेहरु चाहिँ उहाँसँग पछाडि लाग्छ लिगेसीका कोही पनि छैन त्यो चाहिँ हामी अलिकति घरका कुरा पनि गर्यौँ अलिकति नेसनल राजनीतिका बारेमा पनि कुरा गर्यौँ म घरकै कुरा गरेर अन्तिम कुरा एउटा सोध्नै पऱ्यो किनभने यति धेरै कुरा गरिसकेपछि मान्छेले चासो पनि राख्छ यत्रो अस्तव्यस्त पार्टीहरू भनेको यत्रो राजनीति नेपाल नेसनल पोलिटिक्समा यत्रो अस्तव्यस्तको लिड गरिरहेको चाहिँ प्रचण्डले घर व्यवहार कसरी चलाउनु भयो होला श्रीमती बिरामी हुनुहुन्छ कति तनावमा हुनुहोला धेरै मान्छेलाई चाहिँ त्यो लाग्छ कि कसरी चलाउनु होला एकदमै मैले अघि पनि भनिसकेँ धेरै नै अब हेर्दाखेरि अब हुन्छ नि म पनि हप्ता दस दिनमा अब जानुपर्ने इच्छा छ अब पहिला अलि सहज हुँदाखेरि त्यति धेरै छिटो जाने म थिएन तर अहिले त अब मम्मी त एकदमै अपडाउन भइराखेको हुन्छ आज ठिक छ भोलि भरे एकदमै अब के न के समस्याहरू देखिन्छ हस्पिटल कुदाउनु पर्छ यस्तो खालको स्थिति छ अब भनौँ न सबै उहाँको लागि अरूको सहाराबाट हो होइन सबै चिजहरू 100% अरूको सहाराबाट छ एक हिसाबले जिउदोला जस्तै छ मम्मीको अवस्था सँगै सुत्नुहुन्छ रातभरि अब आरामले दिनभरिको कटाई थकाई होइन रातभरि राम्ररी सुत्न पनि अब मम्मीको त्यस्तो अवस्था छ मम्मीलाई पनि यसै गाह्रो छ बुवालाई पनि होइन त्यो खालको स्थिति छ पारिवारिक हिसाबले पनि धेरै नै अब भनौँ न त्यो छ तनाव अब फेरि पनि अब यसो हेर्दाखेरि हामीलाई पनि धेरै अब त्यो यता नै धेरै नै तनाव हुन्छ क्या यहाँ अब काममा व्यस्त हुँदाखेरि काममा अगाडि बढ्दाखेरि केही समय बिर्सेर पनि त्यो त आइरहेछ नै सम्झना हेर्दाखेरि उताको मात्रै अलिकति तनाव त हामीलाई पनि धेरै तनाव हुन्छ बुवालाई त धेरै नै तनाव छ र पनि बुवा फेरि सबै चिजहरू पछाएर आउनुभएको होइन जस्ता सबै कठिनाइहरू चुनौतीहरू होइन अप्ठ्यारो परिस्थितिलाई पनि सहँदै आउनुभएको कारणले गर्दाखेरि अनि हिजो मर्न तयार भएको हुँदाखेरि पनि अनि यस्तै हो तर अब जनयुद्ध का नाममा जङ्गलमा जे जति भए अथवा चाहिँ जे भए 12-13 हजार मान्छेहरूको चाहिँ शहादत प्राप्त भयो अथवा त्यो सबै कुरा जोड्दा प्रचण्ड जति क्रूर हुनु पर्थ्यो भन्ने छ नि त्यति क्रूर हुनुहुन्न होइन होइन नि क्रूर त हुनुहुन्न मैले अघि पनि भने नि क्रूर कसरी क्रूर हुन्थ्यो अब युद्धमा क्रान्तिमा होइन सङ्घर्षमा त अलिअलि त अब छिनाझप्टी हुन्छ होइन त्यसमाथि पनि अब भनौँ न अब सशस्त्र युद्धमा त झन् नहुने कुराहरू भएन अब के माओवादीले मात्र सशस्त्र युद्ध गरे हो र त्योभन्दा अगाडि नेपाली काङ्ग्रेसले पनि त सशस्त्र युद्ध मुक्ति सेना गठन गरेर गरेकै हो होइन केपी ओली अथवा नेकपा एमाले झापा विद्रोह भनेर सुरु गरेकै हो हतियार उदार एकदम सफा मन उहाँ यति धेरै भावुक हुनुहुन्छ कि अब तपाईँ हाम्रो केही दुःखको कुरा सुन्यो भने उहाँ एकदमै भावुक हुने भइहाल्ने उहाँ एउटा चाहिँ भनौँ न फिल्महरू एउटा सेन्टिमेन्टल फिल्महरू आयो भने त्यस्तो खालको घटना केही फिल्ममा हेर्दै गर्दाखेरि भयो भने पनि उहाँ एकदमै रोइहाल्ने कि एकदम भावुक भइहाल्ने रोइहाल्ने त्यस्तो हामी त बरु रुन आउँदैन कि त्यति साह्रो तर उहाँ यति सेन्टिमेन्टल हुनुहुन्छ कि उहाँ होइन एकदम भावुक त्यस्तो मान्छेले यत्रो चाहिँ युद्ध कसरी नेतृत्व गर्नुभयो त नि त्यो त पुष्टि गरिदिनु भएको छ त नि कसरी गर्नुभयो त अब यत्रो उतार चढाव यत्रा दुःखहरूबाट चाहिँ के अरे पार गरेर आएको तपाईँ होइन भरतपुर महानगरपालिकामा चाहिँ मेयर हुनुभयो होइन अघि नै तपाईँले सुरुको सुरुवातीमा भन्नुभयो हामीले गरेका घोषणा पत्र अथवा मेरो कमिटमेन्ट सबै पुरा गरेँ भनेर भन्नुभयो तर म चितवनमा 2 दिनदेखि बसिरहेको छु र मैले त बाटोमा फोहोर उठाउनेलाई सोधेँ भने यो फोहोर फाल्ने ठाउँ छैन त्यस कारणले म उठाउन आएको छैन भन्छ महानगरपालिकाको फोहोर फाल्ने ठाउँसम्म त बनाउनु भएको छैन नि त त्यसो एकदम बनाएको छ यो कुरा हामीले दीर्घकालीन हिसाबले महानगरपालिकाले आधुनिक ल्यान्डफिल साइट हामीले भरतपुर महानगरपालिकाको वडा नम्बर 2 को आठडारीमा 16 बिघा जग्गामा कोरियन सरकारको सहयोगमा हामी अगाडि बढाएका छौँ बन्दैछ दीर्घकालीन हिसाबले त्यो एकदमै दिगो फोहोर व्यवस्थापन सायद देशकै नमुना त्यो बन्दैछ 100% कोरियन सरकारको अनुदानमा लगभग 1.5 अर्बको परियोजना हो अहिले मास्टर प्लान बनिसकेको छ अब बाँकी इन्फ्रास्ट्रक्चरको लागि पनि त्यो प्रक्रिया अगाडि बढेको छ त्यसमा सङ्घीय सरकारबाट पनि सङ्घीय मामिला मन्त्रालयले पनि समन्वय गरेको छ भरतपुर महानगरपालिका सङ्घीय मामिला मन्त्रालय र कोरियन सरकारको बिचमा त्रिपक्षीय हामी त्यो चाहिँ समन्वय गरेर त्यो जिल्ला अगाडि बढाइराखेका छौँ मैले भने त्यसको मास्टर प्लान बनेर प्रक्रियाहरू यो बनेर सक्नको टाइम लाग्छ मैले भनेको चाहिँ भोलिको हिसाबले दिगो फोहोर व्यवस्थापनको लक्ष्य छ अब तत्कालीन हिसाब अहिलेको त टेम्पोररी हो होइन हिजो 10 वर्षदेखि यसरी नै भइराखेको थियो जहाँ वडा नम्बर 3 हामीले फोहोर फाल्थ्यौँ त्यहाँनिर अहिले बाढी परेको कारणले त्यहाँ फाल्न सक्ने अवस्था भएन तत्कालीन त्यो अस्थायी ढङ्गबाट त्यहाँ नभएपछि कहाँ भन्दा हामीले वडा नम्बर 24
दुर्बल एम्प्लिफाइड भनेर छ त्यो ठाउँमा लगेर खानुपर्ने अवस्था भयो। अब समस्या भएपछि जनताहरू पनि यति धेरै चाहिँ अब आफ्नो फाइदाको लागि अब के हो बार्गेनिङ गर्ने यो त्यो गर्ने अब यो नभए हामी चाहिँ यहाँ फाल्न दिनौँ भन्ने अनि एक पछि अर्को शर्तहरू तेर्साउने अनि त्यो खालको परिपाटी पनि छ। त्यस कारण अलिकति यो स्वतन्त्रताको नाममा अराजकता पनि बढेको छ कि सरकारको अनुमति हो अब फाल्न लैजान खोजे कहीँ अब भनौँ त्यसलाई फाल्ने भन्दा पनि लर घोप्टाउने होइन कि त्यसलाई चाहिँ सही ढङ्गले व्यवस्थापन गरियो हिजोदेखि जसरी गर्दै आएका छौँ लर डम्पिङ गर्ने हो डम्पिङ गरेर त्यसलाई माथिबाट चाहिँ पुर्ने हो ग्राभेलले पुर्ने हो त्यसलाई कम्प्याक्ट गर्ने हो त्यसरी गर्दै आएका छौँ त्यसरी लर असरल फाल्ने पनि होइन। हामी ठिमुरा जान्छौँ त्यहाँको जनता अवरोध गर्ने त्यहाँ राजनीतिक हिसाबले चाहिँ अब चलखेलहरू हुने एउटा राजनीतिक दलले विरोध गर्दैछ विरोध गर्नलाई धेरै चाहिँ रहन्छ दुईजना भए पनि पुगिहाल्ने अर्को ठाउँ खोज्यो त्यहाँ तत्कालीन व्यवस्थापन समस्या नै छ। तत्कालीन हिसाबले अस्थायी ढङ्गले अलिकति ठाउँको हामीलाई जता गए पनि अप्ठ्यारो पार्ने कि हाम्रो यो वडामा हुँदैन अर्को वडामा जानुहोस् हाम्रो वडामा त हामी दिँदैनौँ जसले पनि त्यही भन्यो स्थानीय स्तरबाट वडा स्तरबाट त्यो भने राजनीतिक दलहरूले पनि त्यहाँ अनेक खालका किनकि किन सजिलो बनाइदिन्छ नि भरतपुर महानगरपालिकालाई मेयर रेणुलाई आखिर त भरतपुरमा फोहोर उठेन रेणु प्रचण्डको छोरी मेयर भएको रेणु दाल मेयर भएको भरतपुर महानगरपालिकामा फोहोर यस्तो भन्ने फोहोरको डङ्गुरमाथि फोटो राखिदिने अनि फोहोर फाल्न विकल्प खोज्यो ठाउँ ठाउँ गयो कहीँ पनि जाँच तर तपाईँलाई सजिलो हुनुपर्ने होइन उपमेयर काङ्ग्रेसबाट हुनुहुन्छ वडा अध्यक्षहरू पनि यहाँको राजनीति प्रभाव भएकै पार्टीका हुनुहुन्छ सहयोग हुनुपर्ने सहयोग छैन मैले भनेको चाहिँ अब जहाँ गयो उही अवरोध खालको स्थिति हुने तर पनि हामी सामूहिक हिसाबले महानगरपालिकाको टिम ठाउँ ठाउँमा हामी सहयोग गरिराखेका छौँ होइन उपमेयर मेयर लगाएर हामी सबै कर्मचारी होइन जनप्रतिनिधिहरू वडा अध्यक्षहरू हामी जान्छौँ खोजी गर्न विकल्पहरू जाँदाखेरि कुनै न कुनै हिसाबले एउटा समूह एउटा चाहिँ कुनै एउटा गुम्बा समूह अथवा मन्दिर समूह आमा समूह टोल समूह एउटा भए पनि खडा भइदिइहाल्ने कि त्यहाँनिर अवरोध गर्न त्यो खालको परिपाटी छ। फेरि पनि म के भन्छु भने महानगरपालिकाले लामो समय यसरी रोकेर राखेको पनि छैन जस्तो काठमाडौँ महानगरपालिकामा दुई महिनासम्म फोहोर उठेन पाहाडै बनेको ठुल्ठुला फोहोर त तर भरतपुरमा दुई दिन चार दिन पाँच दिनभित्र हामी तत्काल चाहिँ एकदमै त्यहाँनिर अब भनौँ न सक्रिय ढङ्गबाट लागि परेर ठाउँ विकल्प कहाँ हुन्छ कसरी हुन्छ अस्थायी ढङ्गले गरेकै छौँ के दुई चार दिन यसो उठेन भने अनि फेरि भनिहाल्ने पनि छ। अब समस्या छ नि त के गर्ने त नि के हामीले नगरेर चुप लगाएर काना तेल हालेर बसेको त होइन त भोलिको हिसाबले त्यो गरिया छ अहिलेको हिसाबले गरौँ भन्दाखेरि अवरोध हुन्छ अवरोधका बावजुद पनि हामीले व्यवस्थापन त गरेकै छौँ त। फोहोरको विषय सँगसँगै तपाईँले भनेको चाहिँ यो रङ्गशाला पनि त अलपत्र पऱ्यो होइन रङ्गशाला अलपत्र पर्दैन मैले भनिरहेको छु त अब त्यो अलपत्र कसरी भन्दाखेरि अब जसरी हो पहिला हाम्रोसँग त भएको त धुमसुन्दरी फाउन्डेसन र भरतपुर महानगरपालिकाको बिचमा चाहिँ सम्झौता भएको थियो कि उहाँहरूले जनस्तरबाट अर्थ सङ्कलन गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय सहयोग जुटाएर होइन निर्माण कार्य अगाडि बढाउने निर्माण सम्पन्न भएपछि महानगरपालिकाले हस्तान्तरण गर्ने महानगरपालिकाले रङ्गशाला निर्माणको लागि धुमसुन्दरी फाउन्डेसनलाई सहज वातावरण बनाइदिने आवश्यक समन्वय गरिदिने त्यो खालको चाहिँ जग्गा उपलब्ध गराउने यही हो हाम्रो सम्झौताको मुख्य चुरो कुरो यही थियो यही अनुसार अगाडि बढिराखेको छ। यही अनुसार अगाडि बढ्दै गर्दाखेरि म दावाका साथ भन्छु भरतपुर महानगरपालिकाले आर्थिक जुटाउनको लागि महानगरपालिकाको दायित्व छैन किनकि जनस्तरबाट बढ्ने रङ्गशाला राष्ट्रिय अन्तर्राष्ट्रिय सहयोग जुटाएर फाउन्डेसनले गर्ने भन्ने हुँदा पनि भरतपुर महानगरपालिकाले हामीले महानगरपालिकाको आफ्नो आन्तरिक बजेटबाट होइन 10 करोड बजेट हामीले फाउन्डेसनलाई हस्तान्तरण होइन त्यो विनियोजन गऱ्यौँ अनि हामीले महायज्ञ धनधन्याञ्चल महायज्ञ हुन त महानगरपालिका आफैले गरेर आयोजन भएको त होइन तर त्यसको इनिसिएसन महानगरपालिका हो त्यो समग्र हिसाबले दायित्व जिम्मेवारी र सक्रिय ढङ्गले अब त्यो स्रोतहरूको खोजी गर्ने अब व्यवसायीहरू विभिन्न सेक्टरका होइन व्यक्तित्वहरूलाई लै भनेर चाहिँ आह्वान गर्ने उ गर्ने आन्तरिक हिसाबले भित्री पर्दाबाट होइन त्यो महानगरपालिकाको भूमिका हो त्यो धनधन्याञ्चल महायज्ञ पनि त्यहाँबाट पनि हामीले लगभग नगदै 15 करोड हामीले रङ्गशालाका लागि फाउन्डेसनलाई हस्तान्तरण गर्यौँ होइन त्यसै गरी हामीले प्रदेश सरकार अब अरू सरकारसँग नै समन्वय गरेका छौँ यहाँका निर्माण व्यवसाय अहिलेसम्म टोटल कति खर्च भयो यहाँका उद्योगहरू चाहिँ यहाँका निर्माण व्यवसाय सङ्घहरू होइन यहाँका चाहिँ उद्योग सङ्घहरूदेखि लिएर सारा सबैले पनि सहयोगहरू गर्नुभएको छ आखिर चितवन जिल्लाकै सहयोग अहिले जति सहयोग छ नि त्यो सहयोगहरू चितवन जिल्लाबाटै भएको छ चितवन जिल्लाबाट सबै स्टेक होल्डरहरूबाट र अब प्रतिष्ठित अब व्यवसायीहरू राष्ट्रिय स्तरकाबाट पनि त्यो महायज्ञमा आएर यहीँ आएर उहाँहरू प्लेन छोडेर आएर महायज्ञमा नाचेर 1-1 करोड त तपाईँ ग्लोबल आइएमईले 1 करोड बजेट उहाँले चाहिँ अब तुरुन्तै उहाँले चाहिँ त्यो बजेट हस्तान्तरण गर्नुभयो होइन त्यो महायज्ञमा आएर उहाँले घोषणा गर्नुभयो दिनु पनि भयो यी सबै चिजहरू भए यसरी गर्ने भनेको तर जसरी हाम्रो सम्झौता हो सोचे अनुसार हुन सकेन र अहिले अलपत्र भनेर व्यापक मिडियामा पनि आएको मैले देखिराखेको छु म के भन्छु भने अहिले अब जिम्मा फाउन्डेसनको हो उहाँहरूले सक्दासम्म उहाँहरूले बनाउने हो उहाँहरूले नसक्दाको खण्डमा महानगरपालिकालाई हस्तान्तरण गर्ने भन्ने हाम्रो सम्झौतामा छ क्या
अब उहाँहरूले गर्दै गर्नुभएको छ त अब महानगरपालिकाले त होइन तपाईँहरूले सक्नु भएन भन्ने कुराहरू भएन नि त उहाँहरूले गर्दाको बखतसम्म त उहाँहरूलाई हामीले साथ दिने भन्ने हो नि त हाम्रो सँग त हामीले साथ दिइराखेका छौँ उहाँहरूले पनि सक्नु भएन भने उहाँहरूले महानगरपालिकालाई ह्यान्डओभर गर्ने भन्ने हो त्यो ह्यान्डओभर भएको बखतमा महानगरपालिकाले आफ्नो दक्ष अनुसारको अब कसरी गर्न सक्छ हामीभन्दा माथिको सरकारसँग समन्वय गरेर त्यो चिजलाई हामी अगाडि बढाउँछ भनेर योभन्दा अगाडि पनि खोलिरहेको छु अहिले पनि यहाँको मूल्य मार्फत होइन त्यतिको अल्पत्र गर्न चाहिँ दिँदैन त्यसलाई अगाडि बढाइन्छ सकेसम्म अगाडि बढ्छ हामी कार्यक्रमको अन्त्यतिर हुन्छौँ तपाईँले ठ्याक्कै यहाँको स्वास्थ्य र शिक्षा लगायतका विषयमा गरेको काम ठ्याक्कैको बुदागत रूपमा भन्न सक्नुहुन्छ अब खास गरेर शिक्षाको हकमा भन्नुपर्दाखेरि महानगरपालिकाले शिक्षामा हामीले धेरै नै राम्रो उपलब्धि हासिल गरेका छौँ हामीले महानगरपालिकामा शिक्षामा भौतिक अब विकास होइन विद्यालयका भवनहरू विद्यालयका अब विभिन्न त्यहाँभित्रका अब मरमसमारका कुराहरू हामीले अब जस्ता प्राप्त भएका विद्यालय भवनहरूलाई होइन त्यहाँ चाहिँ जिप्सनहरू लगाएर व्यवस्थित गर्ने रङरोगन गर्ने होइन त्यहाँ अब फर्निचरको व्यवस्थापन गर्ने विद्यालय भवनहरू लगभग 60-70 विद्यालय भवनहरू हामीले नयाँ भवनहरू बनाएका छौँ विद्यालय भवन मात्रै यो 3-3.5 वर्षको दौरानमा अहिले पनि नयाँ बन्ने प्रक्रियामा छन् विद्यालय भवनहरू विद्यालयको भौतिक पूर्वाधारमा पनि धेरै नै ठुलो उपलब्धिहरू हामीले हासिल गरेका छौँ यहाँले गर्व बुझ्न सक्नुहुन्छ एउटा सामान्य आधारभूत विद्यालय पनि एउटा कलेजभन्दा कम छैन जस्तो ढङ्गले विकास भएको छ विद्यालयको भौतिक प्रगति चाहिँ माध्यमिक विद्यालयहरू त्यस्तै छ सबैतिर अब भवन पूर्वाधारको हिसाबले धेरै नै राम्रो उपलब्धि सफलता हामीले हासिल गरेका छौँ गुणस्तरको हकमा पनि अब हिजोभन्दा आजभन्दा भोलि धेरै नै हामीले गुणस्तरलाई पनि ध्यान दिएर जोड दिएर अगाडि बढेका छौँ यो कुरा यो पनि म जानकारी गराउन चाहन्छु शिक्षा क्षेत्रमा महानगरपालिकाले जति पनि महानगरपालिकाभित्र सामुदायिक विद्यालयहरू छन् होइन 123 सामुदायिक विद्यालयहरू छन् हामी आइसके पछाडि यो 3-3.5 वर्षको अवधिमा हाम्रो महानगरपालिकाभित्र मात्रै हाम्रा सामुदायिक विद्यालयहरूमा 6,000 बढी विद्यार्थी नयाँ सङ्ख्या बढ्यो कि भर्ना सङ्ख्या बढ्यो सरकारी विद्यालयहरूमा हिजो त घट्दो क्रममा हो नि त जहिले नै वर्षे नै घट्दो क्रममा हो नि त सरकारी विद्यालयहरूमा विद्यार्थी सङ्ख्या घट्दो क्रममा खालि निजी बोर्डिङतिर जाने परिपाटी थियो तर मैले भने यो एकदमै यहाँलाई चाहिँ सङ्ख्यक यकिन गरेर भने कि 6,000 विद्यार्थीहरू हाम्रा भरतपुरका सामुदायिक विद्यालयहरूमा सङ्ख्या वृद्धि भएको छ गुणस्तरलाई हामीले जोड दिएका छौँ प्राविधिक शिक्षालाई जोड दिएका छौँ होइन क्वालिटीलाई जोड दिएका छौँ शिक्षामा पनि राम्रै उपलब्धि धेरै नै प्रभावको व्यवस्थापन हामीले शिक्षक दरबन्दी मिलान नमुना भएको छ भरतपुरमा होइन अब यी सबै चिजहरू छन् धेरै राम्रो छ शिक्षामा स्वास्थ्यमा पनि छ अहिले यहाँहरूले देखिराख्नु भएको छ होला महानगरपालिकाको मेयरको हैसियतबाट म विभिन्न वडाहरूमा स्वास्थ्य कार्यालय शिलान्यास भवन शिलान्यास गर्दै हिँडिराखेको छु नि जति पहिला थिए नभएको ठाउँमा हामीले एकमुष्ट टेन्डर गरेर सबै वडाहरूमा चाहिँ स्वास्थ्य कार्यालय भवन बनाउने त्यहाँ चाहिँ अब जनशक्तिहरू पनि व्यवस्थापन गर्ने गरी प्रक्रिया अगाडि बढाइसकेका छौँ अब हामी होइन महानगरपालिकाको कुनै पनि वडा स्वास्थ्य कार्यालय स्वास्थ्य सेवाबाट वञ्चित हुँदैन त्यो ढङ्गले प्रक्रिया अगाडि बढिसकेको छ काम अगाडि बढेको छ स्वास्थ्यको क्षेत्रमा पनि केन्द्रीय अस्पताल छ 2 मेडिकल कलेजहरू छन् क्यान्सर अस्पताल राष्ट्रिय स्तरको अस्पताल छ एउटा मेडिकल सिटीको रूपमा छ मेडिकल सिटी हुँदाहुँदै पनि महानगरपालिकाभित्र सबै वडाहरूमा पनि स्वास्थ्य कार्यालय भवनहरू स्वास्थ्य सेवा दिने ढङ्गबाट महानगरपालिका अगाडि बढेको छ त्यसकै एउटा अब अन्तिम प्रश्न यो तपाईँको महानगरपालिकालाई महालेखा परीक्षकको कार्यालयले 10 करोडभन्दा बढी बेरोजगारी चाहिँ देखाएर अहिले चाहिँ बडा चर्चामा पनि छ के हो यो बेरोजगी फर्छोट हुन नसक्ने अवस्था कि होइन बेरोजगी फर्छोट हुन नसक्ने अवस्था भन्नाले यो यस्तो हुन्छ कि अब यो पेस्की बजेट लैजाने हुन्छ पेस्की होइन पेस्की पहिल्यै लैजाने हुन्छ एडभान्स लैजाने हुन्छ नि त्यो त काम गरिसके पछाडि भुक्तानी अब बिल भरपाई गरेर काम गरी सम्पन्न भइसके पछाडि भुक्तानी भएपछि बल्ल त्यो फर्छोट हुन्छ अनि त्यो पेस्की लगेको बजेट अब चाहिँ भनौँ न केही समय लाग्छ महिना 2 महिना लाग्ने हुन्छ त्यो त्यो अवधि चाहिँ अब सम्म त्यो भुक्तानी देख्ने भयो देखिने हुँदाखेरि त्यो बेरोजु देखेको नभएदेखि महानगरपालिका तपाईँ देख्नुभयो नि त महानगरपालिकामध्ये सबभन्दा कम बेरोजु त भरतपुरकै देखियो नि त अर्को कुरा महानगरपालिकाले जे हामीले राजस्वको लक्ष्य राखेका थियौँ लक्ष्यभन्दा हामीले चाहिँ टार्गेट आफ्नो चाहिँ लक्ष्यलाई पार गरेको पनि हामीले गरे चाहिँ भरतपुरले हामीले हासिल गरेका छौँ कि त्यो उपलब्धि हासिल गरेका छौँ हाम्रो राजस्वको लक्ष्य हामीले लक्ष्य राखेको भन्दा पनि अत्यधिक हामीले राजस्व सङ्कलन गर्न सफल भएका छौँ बेरोजुमा महानगरपालिकामध्येको भरतपुर सबभन्दा कम एकदमै तुलनात्मक हिसाबले पनि धेरै कम
त्यो खालको बिरुजु फर्सफर भएको छ। अब त्यो पनि पेसिभको लगेको कारणले गर्दाखेरि त्यति देखिन गएको, त्यो पनि हामीले लगभग यो अन्तिमसम्म जाँदाखेरि त्यसलाई सकेसम्म शून्यमा जाने हाम्रो लक्ष्य छ। महानगरपालिकामा यहाँ सकेसम्म अनियमितता नहोस्, व्यतिथिहरू नहोस्, कमिसनका कुराहरू नहोस्, यस्ता खालका खेलहरू एउटा हिजो जो खालको परिपाटी हुन्थ्यो त्यस्ता स्थिति नहोस् भनेर हामी ध्यान दिएका छौँ। महानगरपालिकाको मेयरको हैसियतबाट मैले केही स्वार्थ राखेको छैन, म यहाँ मिडिया मार्फत म यो चाहिँ एकदमै दावाका साथ भन्न चाहन्छु, कसैसँग महानगरपालिकाको मेयरले आर्थिक लाभ अथवा यो त्यो भनेर कसैसँग आजका मितिसम्म गरेको छैन, मैले कुनै स्वार्थ राखेको छैन, राख्ने पनि छैन। यो मेरो एकदमै दावाका साथ एउटा चाहिँ भनौँ न सबैलाई यो जानकारी पनि हो, जानकारी सकेसम्म महानगरपालिकामा भ्रष्टाचार मुक्त बनाऊ भन्ने मेरो सङ्कल्प हो। अब मैले मात्र चाहेर पनि हुँदैन, सबै अब भनौँ न महानगरपालिका टिम परिवार सबै अब जनप्रतिनिधि कर्मचारी सबैले पनि चाहनु पर्यो होइन, तर मेरो सङ्कल्प त्यो छ कि म गर्दिनँ, अरूले पनि नगरून् भन्ने। पछिल्लो पटक तपाईँले गरेको एउटा काम त विवादमा छ नि त, चार वर्षको अनुभव भएको ठेकदारलाई मल्टिकम्प्लेक्स बनाउने जिम्मा, त्यो पनि नगरपालिकाले चाहिँ तरकारी बजारकै लाउँदाखेरि महिनाको 50,000 बढी आम्दानी घाटा गरेर चाहिँ जिम्मा लायो, त्यहाँ रेणुको कहीँ न कहीँ चाहिँ हात रह्यो भनेर। त्यस्तो केही पनि होइन, एकदम खुला पाना छ, छर्लङ्ग छ, पारदर्शी छ, आरा बुद्धा हुन्छ। हामीले यो देशैभरिको नमुना हो, यो एकदम नमुना। अहिले यो नमुना मोडेलको रूपमा देशका अरू पालिकाहरूले पनि कसरी गर्नुभयो, हामीले एउटा पिपिपी मोडेलबाट गरेका छौँ, सार्वजनिक निजी साझेदारी एउटा परियोजना अन्तर्गत यसलाई देशकै एउटा नमुना परियोजना भनेर अगाडि बढाएका छौँ। र अरू पालिकाहरूले पनि यो कसरी गर्नुभयो, यसका चाहिँ के हुन्छ, त्यो चाहिँ त्यसका मापदण्डहरू हामीलाई दिनु पर्यो, कार्यविधि होइन, त्यसका चाहिँ अवधारणाहरू भनेर माग्ने क्रम पनि एकदम व्यापक हामीलाई चाहिँ त्यो आएको छ होइन। यो हाम्रो महानगरपालिकाको नमुना परियोजना हो, त्यस कारणले गर्दाखेरि यस्ता खालका हल्लाको पछि मलाई लाग्नु छैन, मैले केही पनि स्वार्थ राखेको आम्दानी घटेकै छैन नि, हामीले त आम्दानी वार्षिक 1.5 करोड त महानगरपालिकालाई राजस्व त्यहाँबाट दिनुपर्ने हुन्छ, जग्गा हामीले उहाँहरूलाई दिए बापत 1.5 करोड, त्यहाँबाट उठ्ने व्यवसाय करहरू, त्यहाँबाट उठ्ने मनोरञ्जन करहरू, त्यहाँ हुने रोजगारीहरू, त्यहाँ हुने सारा गतिविधिहरू, त्यो परियोजनाले अरू विकासका आयामहरू थप्ने कुराहरू होइन, सबै चिजहरू महानगरपालिकाको एउटा चाहिँ सौन्दर्यकरण गर्ने कुराहरू होइन, अरू आकर्षण थप्ने कुराहरू लिएर सारा चिजहरू त त्यसले दिन्छ। भोलि त 30 वर्षपछि त त्यो सम्पत्ति फेरि महानगरकै सम्पत्ति हो फेरि, भनेपछि त कसरी घाटा भयो त नि, यो त नयाँ मोडेल हो कि विकासको, एउटा सरकारले मात्र गरेर हुँदैन नि त, हामीले छिमेकी देशहरूमा पनि देख्छौँ नि त, चाइनामा देख्छौँ, इन्डियामा पनि हामी भारतमा पनि देख्छौँ होइन, मोदीको अब चाहिँ गुजरात हामी भनेको बुट सिस्टम होइन, यी विभिन्न सिस्टमबाट विकासको परियोजनाहरू अगाडि बढे, अहिले हिजोको गुजरात कस्तो थियो, अहिले गुजरात कस्तो छ भन्छौँ, त्यही गुजरातले उसलाई मुख्यमन्त्रीबाट प्रधानमन्त्री बनायो होइन, उहाँको विकासको सरकार बजेट त्यो निरन्तरतामा गरेको भए त्यो स्थिति हुन्थ्यो र हुन्थेन नि त। यो पनि एउटा मोडेल हो कि, नमुना हो, हामीले पिपिपी मोडेल एउटा निजी संस्थाहरूलाई, सार्वजनिक संस्थाहरूलाई, हामीले विदेशी स्वदेशी लगानीकर्ताहरूलाई आकर्षित नगर्यो भने त देश कसरी बन्छ त नि, सरकारको बजेटले मात्र नेपालको यो अहिलेको अवस्था होइन, विकासको यो गतिले मात्रै, अनि हामीले एउटा समृद्ध नेपाल होइन, सुखी नेपाली समृद्ध नेपाल भनेर हामी यो नारालाई सफल बनाउन सक्छौँ र सक्दैनौँ। निजी क्षेत्रहरूलाई पनि आकर्षित गर्नु पर्यो, लगानीकर्ताहरूलाई पनि आकर्षित गर्नु पर्यो, स्वदेशी विदेशी लगानीकर्ता निजी क्षेत्रहरूलाई पनि विश्वास गर्नु पर्यो, विकासमा उहाँहरूलाई पनि हातेमालो गरेर अगाडि बढाउनु पर्यो, यही कुरा हो। मानवलाई फाइदा हुनु पर्यो, जनतालाई फाइदा हुनु पर्यो, मानवलाई घाटा हुने गरी कुनै पनि काम हुँदैन, भएको पनि छैन। समय दिनुभयो, धन्यवाद। हस्, धन्यवाद। धेरै कुराहरू महानगरपालिकाका समग्र गतिविधिहरूको बारेमा र अब प्रमुख हैसियतबाट होइन अब मेरा आफ्ना अनुभवहरू आम महानगरवासी जनसमुदायहरू र देशवासी जनसमुदायको बीचमा पनि राख्ने अवसर दिनुभयो। भरतपुर महानगरपालिकाको तर्फबाट हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। उहाँ हुनुहुन्थ्यो भरतपुर महानगरपालिकाको प्रमुख रेणु दाहाल। आजलाई हाम्रो कार्यक्रम यति नै र यस्तै अर्को विषयमा फेरि हामी अर्को साता छलफल गर्नेछौँ। म लगायत मेरो टिम उहाँहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।